विजय एफएम 101.6 बदलिदो संसारको एउटा खबर, जनताको चासो र सरोकार, तपाईले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोण प्रत्येक साताको शनिबार मध्याह 12:15 बजेदेखि 1 बजेसम्म सुने जितिन्छ विजय एफएम 101.6, रेडियो पर्व एफएम 102.6 मेगाहर्ज र रेडियो कञ्चन 95.8 मेगाहर्जबाट एकैसाथ। नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम दृष्टिकोणमा अजय पौडेलको। कार्यक्रम दृष्टिकोण तपाईले नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 मेगाहर्ज, त्यस्तै गरी रेडियो पर्व एफएम 102.6 मेगाहर्ज र रेडियो कञ्चन 95.8 मेगाहर्जबाट प्रत्येक साताको शनिबार मध्याह 12:15 बजेपछि करिब 1 बजेसम्म सुन्दै आउनु भएको छ। कार्यक्रम दृष्टिकोणमा रहेर हामी प्रत्येक साता समसामयिक विषयवस्तुमध्ये एउटा विषयवस्तुमा रहेर कुराकानी गर्ने गर्छौं र विशेष गरी प्रत्येक साता घटेका समसामयिक विषयवस्तुहरूमध्ये जुन जनताको चासो र सर्वाधिक रूपमा जनताले एउटा रुचाएको विषयवस्तु हुन्छ त्यो विषयवस्तुमा रहेर तपाईहरुका विचार बुझ्ने गर्छौं र सम्बन्धित निकायलाई जवाफदेही बनाउने कोसिस गर्छौं, सम्बन्धित निकायलाई सम्भव भएसम्म खबरदारी गर्ने कोसिस पनि गर्छौं र सम्बन्धित निकायको कुरा पनि सुन्ने कोसिस गर्छौं। त्यसैको निरन्तरता स्वरूप आज पनि कार्यक्रम दृष्टिकोण लिएर उपस्थित भइसकेका छौं। यति बेला प्राविधिक कक्षमा रहेर मलाई सहकर्मी साथी बिन्दु श्रेष्ठले सघाइरहनु भएको छ भने अन्य रेडियोमा पनि रेडियो पर्व एफएम 102.6 मेगाहर्ज र रेडियो कञ्चन 95.8 मेगाहर्जमा पनि प्राविधिक साथीहरूले सघाइरहनु भएको छ। प्राविधिक साथीहरू सबैजनालाई धेरै धन्यवाद छ र अब लागौं आजको विषयवस्तुतर्फ। आज पनि हामीले एउटा नयाँ विषयवस्तुका साथमा उपस्थित भएका छौं र तपाईहरुका विचार बुझ्नका लागि आज हामीले विशेष गरी संसदीय समितिले बालबालिकाहरूमा कोभिड-19 को महामारीको जोखिम परेको भन्दै तत्काल विद्यालय बन्द गराउन र वैकल्पिक माध्यमबाट पठन पाठन सुचारू हुने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। यद्यपि सरकारले तत्काल विद्यालय बन्द गराउने निर्णय गरिसकेको अवस्था भने छैन। तसर्थ आज हामी यही विषयको सेरोफेरोमा रहेर तपाईहरुका विचार बुझ्ने कोसिस गरेका छौं। तपाई पनि तपाईका विचार राख्न चाहनुहुन्छ भने 078 50 14 06 यो बाटो खुल्ला गरेका छौं। यो बाटो भएर आउन सक्नुहुनेछ र तपाईहरुका विचार हामीले बुझ्ने छौं। कार्यक्रम दृष्टिकोण समसामयिक विषयवस्तुहरूमध्ये एउटा विषयवस्तु उठान गर्ने र सोही विषयवस्तुमा तपाईका धारणा र सम्बन्धित निकायका विचार बुझ्ने कोसिस गर्छौं र समग्र रूपमा जनताका चासो र गुनासोलाई सम्बन्धित निकायसम्म पुर्याउने र सम्बन्धित निकाय मार्फत ती जनताका गुनासोहरूलाई सम्बोधन गर्ने प्रयास कार्यक्रम दृष्टिकोण हो। आज पनि हामी त्यसैको निरन्तरतालाई दिनका लागि उपस्थित भएका छौं र थोरै विषयवस्तुलाई जानकारी पनि गराउँ तपाईहरुलाई र विशेष गरी संसदीय समितिले बालबालिकाहरूमा कोभिड-19 को महामारीको जोखिम बढ्दै गएको भन्दै विद्यालयहरू बन्द गरेर वैकल्पिक माध्यमबाट पठन पाठन सुचारू हुने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ र आज मात्रै सिंहदरबारमा दिउँसो 2 बजे सीसीएमसी कोरोना भाइरसको लामो समयदेखि कोरोना भाइरससँग सम्बन्धित रहेर काम गर्दै आएको सीसीएमसी को बैठक पनि आज बस्दैछ र कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठक आज दिउँसो 2 बजे सिंहदरबारमा बस्ने भएको छ र त्यो बैठकमा कोरोना भाइरस संक्रमण र त्यसको रोकथाम तथा अपनाउनु पर्ने रणनीतिबारे छलफल हुने बताइएको छ। सँगै विद्यालय बन्द गर्ने वा नगर्ने भन्ने बारे पनि बैठकमा छलफल हुने पनि बताइएको छ र विशेष गरी पछिल्लो समय संक्रमण बढ्दै गएपछि सरकारले विद्यालय बन्दबारे निर्णय गर्न सकिरहेको अवस्था छैन र विशेष गरी केही दिन अगाडि मात्रै 14 जिल्लाका विद्यालयहरूमा विद्यार्थीहरूलाई नजानका लागि आग्रह गरेपछि आम अभिभावकहरू र विद्यालयहरूमा अन्योलता पनि उत्पन्न भएको छ। यही शीर्षकको सेरोफेरोमा रहेर तपाईहरुका विचार बुझ्ने कोसिस गरेका छौं र हामीले केही शिक्षा क्षेत्रका जानकार व्यक्तिहरूसँग पनि कुराकानी गर्ने कोसिस पनि गरेका छौं र आज हामीले विशेष गरी पछिल्लो समय अलि जोखिम युक्त ठाउँ भएको केन्द्र अथवा राजधानी
राजधानीमा रहेर राजधानीमा कोरोना भाइरसको अवस्था के छ र राजधानीका विद्यार्थीहरूको धारणा के छ, यो यावत विषयमा रहेर राजधानी केन्द्रित रहेर पनि राजधानीको विषयमा पनि कुराकानी गर्ने कोसिस गरेका छौँ। काठमाडौँबाट हामीले द व्हाइट माउन्टेन स्कुलका फाउन्डर प्रिन्सिपल तिलक शर्मा पौडेलजीसँग रहेर कुराकानी गर्ने कोसिस पनि गरेका छौँ र विशेष गरी उहाँ विगत 2 दशकदेखि शिक्षा क्षेत्रमा लामो अनुभव सङ्घालेका व्यक्ति पनि हुनुहुन्छ। उहाँसँग रहेर पछिल्लो समय सरकारले गरेको अथवा संसदीय समितिले गरेको निर्णय के छ, सरकारले गर्न नसकेको निर्णयको विषयमा रहेर र विद्यार्थीहरूको धारणा के छ, विद्यार्थीहरूले के भन्छन् र शिक्षकहरू विद्यालय सञ्चालकहरूको धारणा के छ, यही विषयको सेरोफेरोमा रहेर आज हामीले कुराकानी गर्ने कोसिस गरेका छौँ। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन लाइनमा द व्हाइट माउन्टेन स्कुलका फाउन्डर प्रिन्सिपल तिलक शर्मा पौडेल प्रत्यक्ष रूपमा टेलिफोन लाइनमा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई विजय एफएममा। हजुर धन्यवाद अजयजी। आराम हुनुहुन्छ सर? हजुर आराम छु। विशेष गरी मैले केही पृष्ठभूमिमा पनि यहाँलाई जानकारी गराएँ र मैले केही बेर अगाडि पनि यहाँलाई आजको विषयवस्तुको बारेमा थोरै जानकारी गराएको थिएँ है तिलकजी? हजुर हजुर मलाई यस विषयमा अवगत भइसक्यो। हजुर, मुख्यतः यो महामारीको विषयमा जुन हिजो संसदीय समितिले विद्यालय बन्द गर्ने भन्ने निर्देशन दिने भन्ने जुन निर्णय छ त्यो आफैमा जायज पनि छ। महामारी भन्ने बित्तिकै हामीहरू सबै सतर्क हुनुपर्छ। सरसँग त्यो विषयमा थोरै पछाडि आउँला। म ठ्याक्क अहिलेलाई चाहिँ राजधानी अथवा काठमाडौँमा चाहिँ कस्तो छ विद्यालयमा आउने विद्यार्थीहरूको चाप पहिलाको तुलनामा कम भएको छ अथवा विद्यार्थीहरूको धारणा चाहिँ कस्तो छ, के पाउनु भएको छ सर? यस विषयमा के छ भन्दाखेरि अलिकति अब यो महामारी भन्ने बित्तिकै विद्यार्थीहरू त्रसित हुने, अभिभावकहरू त्रसित हुने क्रम त अब भइहाल्छ नै। महामारी अब विश्व स्वास्थ्य सङ्गठनले जुन महामारीको रूपमा घोषणा गरिसकेपछि यसलाई हल्का रूपबाट लिन त कदापि हुँदैन। तथापि काठमाडौँको परिस्थिति हेर्दाखेरि कस्तो छ भन्दाखेरि उपत्यका बाहिरका विद्यार्थीहरू सबै विद्यार्थीहरू फर्केको अवस्था छैन अझै पनि। र यहाँ भइरहेका विद्यालयहरू पनि सबै विद्यालयहरू भौतिक उपस्थितिमा चलेको अवस्था पनि छैन। कतिले अहिले पनि वैकल्पिक अनलाइन मार्फत चलाइरहनु भएको छ र कसैले भौतिक उपस्थितिमा चलाउनु भएको छ। जस्तै अब हाम्रो कुरा गर्नुपर्दा हामी पुष माघ फागुन चैत यो 4 महिना भौतिक उपस्थितिमा एकदमै हेल्थ प्रोटोकलहरू प्रयोग गरेर हामी विद्यालय चलायौँ। हजुर हजुर, सबै कक्षाका सबै विद्यार्थीहरूलाई उपस्थित बनाएर विभिन्न सिफ्टहरू जस्तो कुनै विद्यार्थीहरूलाई बिहान कुनैलाई दिउँसो गरेर पनि चलायौँ। आजका दिनसम्म कुनै पनि विद्यार्थीहरूलाई एउटा यो त्रसित हुने जुन वातावरण अब महामारी भन्ने बित्तिकै आम जनमानस त्रसित भइहाल्छ नै, तथापि कुनै किसिमको हेल्थ कम्प्लिकेसनहरू समस्याहरू देखिएको आजसम्म छैन। अब भोलिका दिनमा अब जुन छिमेकी राष्ट्र भारतमा जुन दिनानुदिन बढिरहेको कोरोनाका बिरामीहरू र त्यहाँबाट नेपालमा आउने व्यक्तिहरूको जुन चापले यो आफैमा स्वरोरोग भएको कारणले कति सङ्क्रमित हुन्छ, कति फैलिन्छ भन्ने कुरा हो। अब यसमा चाहिँ अलिकति सरकारका चाहिँ निकायहरूले एजेन्सीहरूले जस्तो हिजो संसदीय समितिले निर्णय गर्यो भनेपछि सरको विद्यालय अथवा काठमाडौँमा विद्यार्थीहरू आउँदै गर्दा चाहिँ हेल्थ प्रोटोकलहरू चाहिँ अपनाएर पूर्ण रूपमा पालना गरेर आएका छन् है? होइन, यहाँ हाम्रोमा के छ भन्दाखेरि एकदमै हामीले हेल्थ प्रोटोकल प्रयोग गरेका छौँ। हजुर हजुर, मास्कहरू लगाउने, फेससिल्डहरू लगाउने, अब सेनिटाइज गर्ने, अब थर्मल गन मार्फत हाम्रो टेम्परेचरहरू मेन्टेन गर्ने। अब सिम्टमहरू हामी आफै टिचरहरू पनि एउटा रिसोर्स पर्सन हो। हामीलाई थाहा छ किन भन्दाखेरि कस्तो किसिमको कोरोनाको सिम्टमहरू कस्तो हुन्छ अथवा चाहिँ फ्लूको सिम्टमहरू कस्तो हुन्छ त्यो त हामीलाई थाहा छ नि त। त्यो भएको हुनाले हाम्रा जति पनि विषयगत शिक्षकहरू पनि यसमा तयारीका साथ एउटा टिम यहाँ रेडी हुनुहुन्छ र उहाँहरूले जस्तो सिम्टमहरू थाहा हुन्छ। प्रत्येक पटक बच्चाहरूले हात धुने, मास्क लगाउने, फेससिल्डहरू लगाउने। जस्तो मुख्यतः अहिले यो के हो भन्दाखेरि ड्रपलेटबाट सर्ने हो। जस्तो मान्छेहरूले हाच्छिउँ गर्दाखेरि एउटा सङ्क्रमित व्यक्तिबाट अर्कोमा सर्ने हो नि त। हुनाले सोसल डिस्टेन्सिङ भनेको के भन्दा एक सङ्क्रमित व्यक्तिबाट स्वस्थ मान्छेमा कीटाणु भाइरस नसरोस् भन्ने मुख्य उद्देश्य हो। त्यसो भएको हुँदा
एक व्यक्तिबाट अर्को एउटा विद्यार्थीबाट अर्को विद्यार्थीहरूलाई टच हुन नदिने, जस्तो खाजाहरू सेयरिङ गर्न नदिने होइन, मास्क लगाइसकेपछि उनीहरू खाँदा पनि एकदमै सुरक्षित तौरबाट छुट्टै बसेर खान्छन् होइन, भएपछि घर जाँदा पनि उनीहरू एउटा सोसल डिस्टेन्स मेन्टेन गरेर जान्छन् होइन। त्यो भएको हुनाले कुनै किसिमको अहिलेसम्मलाई कुनै किसिमको समस्या देखिएको छैन, फाटफुट घटना बाहेक हालसम्म काठमाडौँमा त्यस्तो देखिएको छैन। तैपनि दिनानुदिन पेसेन्टहरू बढ्ने क्रमहरू जारी छ। जस्तो अहिले तराईका जिल्लाहरूमा विराटनगर, दाङ, कैलालीहरूतिर यतातिर जति पनि बढेको भन्ने सुनियो। यहाँ काठमाडौँमा त्यति साह्रो छैन, तर दिनानुदिन कोभिडको पेसेन्टहरू बढेको भन्ने चाहिँ सुनिएको छ। यही सन्दर्भमा अब शिक्षा मन्त्रालयले पनि एक किसिमको धारणा विकसित गरिरहेको छ र अहिले वैकल्पिक माध्यमद्वारा क्लासहरू सञ्चालन गर्ने, अहिले सिफ्ट गर्ने, अनुसार क्लासहरू सञ्चालन गर्ने, तहगत रूपबाट फरक समयमा थोरै विद्यार्थीहरूलाई पढाउने व्यवस्था गर्ने भन्ने छ। अगर भोलिका दिनमा हुने निर्णय के कस्तो आउँछ त्यो चाहिँ अब हेर्नु नै पर्छ। अहिले चाहिँ तत्काललाई चाहिँ संसदीय समितिले दिएको निर्देशनलाई चाहिँ यहाँहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नु भएको छ? अहिले तत्काल तपाईँहरू विद्यालय बन्द गर्न सक्ने अवस्थामा हुनुहुन्छ अथवा हुनुहुन्न सर? धन्यवाद अजयजी। यसमा के छ भन्दा संसदीय समितिका जति पनि माननीय ज्यूहरूले यो विषयमा धारणा विकसित गर्नु भएर सरकारलाई जुन निर्देशन गर्नुभएको छ, म अब यसमा महामारी भएको कारणले म यसलाई अन्यथा भन्न त सक्दिनँ। उहाँहरूलाई एउटा प्रश्न एउटा स्कुल सञ्चालकको नाताले के गर्न चाहन्छु भने आमसभा के हो? त्यसो भने आमसभा के हो? यो जात्रा के हो? नेपालमा एउटा मात्र कुरा के भइदियो भन्दाखेरि राजनीतिक गतिविधि नै नेपालको विकास र समृद्धि हो भन्ने भयो अहिलेसम्म। पार्टीका नेताहरूमा के भइदियो भन्दा राजनीतिक घटनाक्रम विकसित हुने अथवा चाहिने जिन्दाबाद मुर्दाबाद भन्दा अरू कुराहरू चाहिने गतिविधि नभएको देख्दाखेरि यहाँ त आज शिक्षा, जुन देशको शिक्षा नासिन्छ त्यो देशको चाहिने भविष्य कहाँ पुग्छ भनेपछि यी बालबच्चाहरूलाई वैकल्पिक व्यवस्थाबाट शिक्षा दिने भन्न त भन्नुभयो। वैकल्पिक व्यवस्थामा के कार्यविधि हुन्छ त? त्यसो भने के हो वैकल्पिक व्यवस्था भनेको? वैकल्पिक भनेको जुन देशमा चाहिँ जस्तो अहिले जुन अनलाइन मार्फत दिने भन्ने कुरामा जुन देशमा बिजुली छैन, जुन देशमा इन्टरनेट छैन, जुन देशमा डिभाइसहरू छैन, कम्प्युटर छैन, ल्यापटपहरू छैन, जुन देशमा प्रविधि छैन, जहाँनिर चाहिने तालिमको व्यवस्था छैन भने कसरी उहाँहरूले चाहिने यो कुरा निर्देशन दिएर मात्र चाहिने त्यो अब्जेक्टिभ मिट त हुँदैन होला। त्यसो भएको हुनाले कुनै पनि कुरालाई हामीले जेनुन तरिकाबाट थिङ्किङ गर्नुपर्छ। विद्यार्थीलाई उपस्थिति नै विद्यार्थीलाई नपढाइकन बरु चाहिँ सोसल डिस्टेन्स मेन्टेन गरेर 1 घन्टामा जम्मा जम्मी 100 जना विद्यार्थी बोलाउने हो कि 50 जना विद्यार्थी बोलाउने हो कि हो किन? त्यो विद्यार्थी जुन घरमा बस्छ, त्यो विद्यार्थी दिनभरि घरमा बस्छ, पसलमा जान्छ, विभिन्न व्यक्तिसँग खाना सेयरिङ गर्छ, सङ्क्रमितसँग चाहिँ उसले चाहिँ टच हुन्छ नि त। तर स्कुलमा त के छ भन्दाखेरि हामीले सेनिटाइज गर्न सिकाएका छौँ, थर्मल गन मार्फत अथवा चाहिँ टेम्परेचर मेन्टेन गरेका छौँ, सिम्टमहरू थाहा हुन्छ, हात धुन लगाएका छौँ, मास्क लगाउन लगाएका छौँ, फेस सिल्डहरू लगाएका छन्। त्यो आफैमा रिसोर्स पर्सन हो। नो सेयरिङ कन्सेप्ट सिकाएका छौँ। एकले अर्कालाई सेयरिङ गर्न मिल्दैन, खाना साटासाट गर्न मिल्दैन, यसले कीटाणु सर्छ भन्ने सिकाएका छौँ। मोड अफ ट्रान्समिसन सिकाएका छौँ। भने के आधारमा विद्यालयमा विद्यार्थी आउने बित्तिकै कोरोना भाइरस सङ्क्रमित भइहाल्छ र विद्यार्थीलाई सरिहाल्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यति विश्वास लागेन। भनेपछि तत्काल अहिले विद्यालय बन्द गर्नुपर्ने आवश्यकता छैन, स्वास्थ्यका मापदण्डहरू अपनाएर चाहिँ कक्षा सञ्चालन गर्नुपर्छ भन्ने यहाँहरू जस्तै सबैजना धेरै जसो विद्यालय सञ्चालकहरूको माग हो, होइन सर? धन्यवाद। यसमा मेरो धारणा कुरा के छ भन्दाखेरि हामीले महामारीलाई कुनै किसिमको नवरनाथ गर्न खोजेका होइनौँ, यो कुरा प्रष्ट छ। तर कुरो के हो भन्दाखेरि इङ्ग्लिसमा एउटा भनाइ छ, यु हेभ टु बी सेक्योर नट टु बी स्केयर्ड। हामी चाहिँ डराइरहेका छौँ, हामीले चाहिँ त्रसित भइरहेका छौँ, हामी सेक्योर हुने विधिहरू प्रयोग गरेका छैनौँ। हामी कम्प्लिटली सेक्योर हुने विधि त्यसो हो भने त प्रत्येक नेपालका व्यक्तिलाई होल्ड गर्न सक्नु पर्यो राज्यले। जुन ठाउँमा हो त्यो ठाउँमा खाना पुर्याइदिनु पर्यो, त्यो ठाउँमा हिँड्न दिनु भएन। उसको बाबुआमाले कीटाणु भाइरस उसको बच्चासम्म क्याप्चर गर्न पाउनु भएन। जस्तो अब बाबुआमा काम गर्न चाहिने न्यु रोडमा जाने, न्यु रोडबाट भाइरस चाहिने घरमा ल्याउने,
बच्चालाई घरमा थुनेर के काम लाग्यो? त्यस कारणले नेपालमा के हो भने महामारी भन्ने बित्तिकै मैले यो कुरा अन्यथा नलागोस्, महामारी भन्ने बित्तिकै जहिले पनि म सचेत र चिन्तित छु। कहिल्यै पनि यसमा चाहिँ हामीले हेलचक्राइ गर्नु हुँदैन। तथापि यसमा चाहिँ नि डर त्रास भएको वातावरण भन्दा पनि यसमा सुरक्षित तरिकाले, जस्तो अमेरिकाले लकडाउन गरेन, ट्रम्पलाई फर्मर प्रेसिडेन्ट डोनाल्ड ट्रम्पको कुरा हेरौँ न, अमेरिका जस्तो देशमा चाहिँ नि कति समयसम्म चाहिँ उसले लकडाउन गरेन। आखिर यो चाहिँ नि राजनीतिक विषयमा कत्रो ठुल्ठुलो आमसभा भयो कि चाहिँ नि राजनीतिक पार्टीहरूले नेपालको शिक्षा बिग्रियो, स्वास्थ्य बिग्रियो भनेर ठुल्ठुलो आमसभा गर्नुभएको देख्नु भएको छ? यो अहिलेको पुस्तालाई कुन दिशामा लग्दैछ अहिलेको समयले? त्यस कारणले गर्दाखेरि कुरो के भन्दाखेरि महामारी भनेको आफैमा डरलाग्दो कुरा हो, यसमा सुरक्षित हुनै पर्छ। तर आफू सुरक्षित दिदी पनि नदिने, सुरक्षित पनि नहुने एउटै मात्र कुरा, विद्यालयमा विद्यार्थी गयो भने कोरोना लाग्छ भन्नु कुरा, यसमा कुनै तुक रहेन भन्न मैले खोजेको। अन्तिममा छौँ तिलक सर, र अन्तिममा आम विद्यार्थी, आम अभिभावक र आम सर्वसाधारणहरूलाई चाहिँ यहाँ जस्तै यहाँको र विद्यालय सञ्चालकहरूको तर्फबाट एउटा प्रतिनिधि पात्रको रूपमा यहाँको सल्लाह सुझाव र यहाँको सन्देश चाहिँ के रहन्छ? धन्यवाद। यो एकदमै महत्त्वपूर्ण प्रश्न गरिदिनु भएकोमा। र म राज्य सञ्चालक, यो नेपाल राज्यका प्रधानमन्त्रीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, प्रत्येक व्यक्तिको सकिन्छ भने टेस्ट गरिदिउँ। हजुर हजुर। टेस्ट विश्व स्वास्थ्य सङ्गठनले पनि टेस्ट भनेको थियो, टेस्ट गरिदिउँ, मास टेस्टिङ गरिदिउँ। मास टेस्टिङ गर्न सक्दैन भने स्याम्पलिङ टेस्टिङ गरिदिउँ, एउटा घरको एकजनालाई गरिदिउँ। टेस्टिङ नगरिकन कुनै पनि व्यक्तिलाई चाहिँ नयाँ समुदायमा घुलमिल्न नदिउँ होइन। सीमाबाट आउने व्यक्तिहरूलाई मजाले नडराइकन, डराउन नदिइकन तपाईँहरूको चाहिँ घर परिवार सबैलाई हामी सुरक्षा गर्छौँ। तपाईँहरू कम्ती 10 दिन यहाँ बस्नु छ र राम्रोसँग खाने व्यवस्था गरेर राख्थ्यौँ। पोहोरको जस्तो चाहिँ नि के अरे महाकाली नदीको किनारमा महत्त्वसम्म चाहिँ नि नथुनिदियोस्। अहिले पनि त्यसरी नै आउँदैछन् होइन। त्यस कारणले गर्दाखेरि टेस्ट गर्ने, सङ्क्रमितलाई र निरोगी व्यक्तिहरूलाई एउटै ठाउँमा घुलमिल हुन नदिने, सेपरेसन गर्ने, डरको वातावरण नगरिदिने एउटा सरकार के भन्छ भने राज्य भनेको जहिले फिलोन्थेरापिक भन्छ, स्टेट इज अलवेज फिलोन्थेरापिक भन्छ नि। खोइ त लोककल्याणकारी राज्य भनेको के त? आजको दिनमा लोककल्याणकारी राज्य भनेको के हो? हामी जनताले, सामान्य जनताले राज्यबाट पाउने कुरा के हो? डर हो कि सामान्य सुविधा हो? त्यस कारणले गर्दाखेरि म पक्कै पनि म नेपाल सरकारलाई यति विनम्र अनुरोध गर्न चाहन्छु कि टेस्ट गरिदियोस्, भएन भने स्याम्पलिङ टेस्ट गरिदियोस्। त्यो पनि सकेन भने बाहिर अपरिचित व्यक्तिलाई 10 दिन मजाले बसेर खाने, जस्तो पोर्सल चाहिँ क्वारेन्टिनमा बस्दाखेरि। तपाईँको सल्लाह आम विद्यार्थी र अभिभावकलाई, अन्तिममा छौँ तिलक सर, आम विद्यार्थी र अभिभावकलाई चाहिँ के सन्देश रहन्छ? मेरो के सन्देश रहन्छ भने कुनै पनि अभिभावकज्यूहरू, कुनै पनि विद्यार्थीहरू, आम सर्वसाधारण दाजुभाइ तथा दिदीबहिनीहरू कोरोनाबाट कुनै पनि डराउनु पर्दैन। यसमा चाहिँ हामी सुरक्षित हुनुपर्छ। हामी डरले हामीलाई बढी असर गरेको छ। म एउटा सानो दलिल दिन सक्छु। 1981 मा एड्स सुरु भएको हो, अहिले 3.5 करोड मान्छे मरिसके, अहिलेसम्म औषधि भेटेको छैन। र कुनै पनि महामारी भन्ने कुरा धेरै डरलाग्दो कुरा हो, लामो समयसम्म जान्छ, अर्को वर्ष पनि यो कुरा सेटलमेन्ट नहुन सक्छ। त्यस कारणले गर्दाखेरि डराउने होइन, यसलाई चाहिँ नि सोसल डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, फेस सिल्डहरू लगाउने, जुठो नखाने, कुनै अपरिचित व्यक्तिलाई घरमा नल्याउने, अर्कोमा नजाने गर्यो भने पक्कै पनि कोरोना विरुद्ध हामीले जित हासिल गर्न सक्छौँ भन्ने जस्तो लाग्छ। हजुर हुन्छ, धेरै धन्यवाद छ महत्त्वपूर्ण समय र कुराकानीको लागि सरलाई है। हस् धन्यवाद। हस्, छुट्टिन्छौँ सर, नमस्कार। हस् ओके। उहाँ हुनुहुन्थ्यो काठमाडौँबाट द व्हाइट माउन्टेन स्कुलका फाउन्डर प्रिन्सिपल तिलक शर्मा पौडेल। र विशेष गरी विद्यालयहरूको अवस्था र विद्यार्थीहरूको धारणा के छ यो यावत विषयको सिर्फेन भएर उहाँसँग कुराकानी गऱ्यौँ। तपाईँ कार्यक्रम दृष्टिकोण सुन्दै हुनुहुन्छ। देशभरमा रहेका 3वटा प्रदेशका 3वटा रेडियो सेटबाट कार्यक्रम दृष्टिकोणलाई लिएर आएका छौँ। र यति बेला हामीले फेसबुकमा अडियो लाइभ पनि गरिरहेका छौँ। त्यहाँनिर केही साथीहरू जोडिनु भएको छ। सुमन पराजुलीजीले हेर्दै हुनुहुन्छ, श्रीकृष्ण कुमारजीले हेर्दै हुनुहुन्छ, अमृता भण्डारीजीले हेर्दै हुनुहुन्छ, आशिष पौडेलजीले हेर्दै हुनुहुन्छ। सबैजनाले धेरै दिनुभएको छ। लगतका धेरै साथीहरू जोडिनु भएको छ।
र राज चापागाईजीले एउटा कमेन्ट गर्नुभएको छ प्राविधिक कक्षमा बिन्दुजीलाई यो के अरे अडियोमा चाहिँ झ्यारझार आइरहेको छ, यसलाई चाहिँ मिलाउनका लागि म अनुरोध गर्छु भन्नुभएको छ। यसको कामका लागि चाहिँ बिन्दुजीले अघि नैबाट प्रयास गर्नुभएको छ, सम्भवतः अहिलेसम्म चाहिँ मिलेको हुनुपर्छ। राजजीलाई यो सल्लाह सुझाव र कमेन्टको लागि धेरै धन्यवाद छ। हामी कार्यक्रम दृष्टिकोणमा छौँ र विशेष गरी पछिल्लो समयमा विद्यार्थीहरूमा कोभिड-19 को जोखिम बढेको भन्दै तत्काल विद्यालय बन्द गर्न संसदीय समितिले एउटा निर्देशन दिएको छ। यो विषयमा रहेर तपाईँहरूको धारणा के छ भन्ने विषयवस्तुको सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। कार्यक्रम दृष्टिकोणमा एकैछिन व्यापारिक विश्राम माग्नुपर्छ भनेर अघि नैबाट बिन्दुजीले मलाई इसारा गरिरहनु भएको छ। यद्यपि हामी अन्तर्वार्ताको क्रममा थियौँ र केही साथीहरूका कमेन्टहरू पनि बुझ्नुपर्ने कारणले गर्दाखेरि केही बेर ढिला गऱ्यौँ। एकैछिन व्यापारिक विश्रामतर्फ लाग्छौँ, त्यसपछि तपाईँहरूका कल तपाईँहरूका कमेन्ट लिएर फेरि आउनेछौँ। सम्पूर्ण रोगको आयुर्वेदिक उपचार कहाँ? दुर्गा आयुर्वेद औषधालय पोखरा बस पार्क नारायणगढमा। हजुर हरेक दिन पाइल्स, ग्यास्ट्रिक, कब्जियत, फिस्टुला, पिनास, रुगाखोकी, दम, पत्थरी, जन्डिस, हेपाटाइटिस, नसा छाला, हाड जोर्नी, दुबी, चायापोतो, डन्डीफोरका साथै स्त्री प्रसुति, यौन तथा छाला रोगको प्रभावकारी उपचार गरिन्छ। साथै प्रत्येक शनिबार काठमाडौँबाट आउने वरिष्ठ आयुर्वेदिक डाक्टरद्वारा बिरामी जाँच गरिन्छ। सम्पर्क दुर्गा आयुर्वेद औषधालय पोखरा बस पार्क नारायणगढ। फोन 056 522 670 र 691 727। घरेलु तथा साना उद्योगकारले नवलपरासी बर्दघाट सुस्ता पूर्वको उत्पादक वर्गहरूमा अनुरोध। सम्बन्धित निकायमा दर्ता गरी अनुमति लिएर मात्र कुनै पनि व्यापारिक कारोबारहरू सुरुवात गरौं। गुणस्तरीय वस्तु तथा सेवाको उत्पादन गर्ने। आफूले उत्पादन गरेको वस्तु त्रुटिपूर्ण उत्पादन भई त्यस्तो वस्तु बजारमा रहेको कुरा जानकारी आएमा त्यस्तो वस्तु संकलन गरी नष्ट गर्ने। वस्तुको लेभल निर्धारण गर्ने। आफूले उत्पादन गर्ने वस्तुको उपयुक्त प्याकेजिङ गरौं। उत्पादनको प्याकेजिङमा वस्तुको उत्पादकको नाम, उत्पादन मिति, प्रयोग गर्न सकिने अन्तिम मिति, मिश्रण गरिएका पदार्थको तौल, अधिकतम खुद्रा मूल्य तथा कानूनले तोकेका अन्य विषयहरू प्रष्ट देखिने गरी लेबलिङ गरौं। वस्तु वा सेवाको उत्पादनका कारण उपभोक्तालाई कुनै किसिमको क्षति भएमा सोको मनासिब क्षतिपूर्ति दिने। वस्तु वा सेवाको गलत वा भ्रामक विज्ञापन वा प्रचार प्रसार नगर्ने। कुनै विक्रेताले आफ्नो उत्पादनको प्रयोग गर्न सकिने म्यादभित्र बिक्री गर्न नसकेका उत्पादनहरू फिर्ता लिई नयाँ उत्पादनले प्रतिस्थापन गर्ने पद्धति बसालौं। अनुरोधक घरेलु तथा साना उद्योगकारले नवलपरासी बर्दघाट सुस्ता पूर्व। साथ साथ सदाभरको जो छ सम्बन्ध यो सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। लक्ष्मी स्टिल नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी। ए बाबु नानी हल्ला नगर त अटो रिक्साले के भन्दै हिँडेछ? सुन त एकछिन सुन त। गैंडाकुटको मध्यभागमा अवस्थित गैंडाकुट एग्रोमार्ट बजार भित्र मिलिजुली स्वास्थ्य सेवा क्लिनिकमा विशेषज्ञ डाक्टरहरूको सेवा सहित सञ्चालनमा आएको सबैमा सहर्ष जानकारी गराउँदछौँ। हाम्रा सेवाहरू मुटु पेट छाती तथा थाइराइड रोग विशेषज्ञ सेवा, बाल रोग विशेषज्ञ सेवा, स्त्री तथा प्रसुति रोग विशेषज्ञ सेवा, हाड जोड्नी तथा नशा रोग विशेषज्ञ सेवा, पैथोलोजी सेवा र फार्मेसी सेवा, आकस्मिक सेवा र दाँत रोग सम्बन्धी विशेषज्ञ सेवा। सम्पर्क 078 50 1395 गैंडाकुट 4 एग्रोमार्ट बजार नवलपुर। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट काठमाडौँ। शाखा कार्यालय कावासोती, कार्यालय प्रमुख सुदर्शन ढकाल। सम्पर्क नम्बर 98 482 54 505, 98 019 16 099। नमस्कार, अहिले बिहानको 11 बजेको छ। अब सुन्नुहोस् जीवन तण्डुकारबाट समाचार। काठमाडौँको
म आज मूल सडकमै छ, त्यहाँ नजिकै ढलिरहेको देखेपछि प्रत्यक्षदर्शीले लाई थिए। रुकावट भए त असर पर्छ नै, तर सर्वोत्तम सिमेन्टसँग छ विद्युत उत्पादन गर्ने आफ्नै प्रविधि, जसले विद्युतको रुकावट हुँदा पनि निरन्तर रूपमा बाँड्छ। सिमेन्टको हरेक कणमा एकै नासको गुणस्तर र बनाउँछ निर्माण अझ बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। पिज्जा खाँदा कोक चाहिन्छ, चाउमिन खाँदा कोक चाहिन्छ, छैला खाँदा कोक चाहिन्छ, मोमो खाँदा कोक चाहिन्छ। खाना जे होला स्वाद बढाउने कोका कोला। स्टिम मोमो, कोथे मोमो, फ्राई मोमो, झोल मोमो, फ्राई मोमोसँग कोक चाहिन्छ। खाना जे होला स्वाद बढाउने कोका कोला। Coca-Cola and Coke are the registered trademarks of the Coca-Cola Company. Carbonated beverage. अचार खाऊ भनेको ढुसी लागेर बर्बाद भएछ। होइन, माथि माथि फालेर खाँदा भयो त, किन कोकोहोलो गरे होला। ढुसी लागेका खाद्य वस्तु किन खान हुँदैन भन्ने बारेमा अब सुन्नुहोस् चेतनामूलक सामग्री। ढुसी आँखाले देख्न सकिने सूक्ष्म जीव हो। यो जालो लागेको धागो जस्तो देखिन्छ। ढुसी मकै, चामल, गहुँ, बदाम, अमिलो अचार, फलफुल तथा दुग्ध पदार्थमा सजिलै देख्न सकिन्छ। यसबाट लाग्ने रोगको लक्षण चाँडो देखिने र क्यान्सरसम्म पनि हुन सक्दछ। ढुसीले 300 भन्दा बढी प्रकारका विष पैदा गर्ने भएकाले मानव तथा पशुपक्षीको स्वास्थ्यलाई ठूलो असर पार्दछ र मृत्युको मुखमा पनि पुर्याउन सक्छ। यसलाई 100 देखि 210 डिग्री तापक्रमसम्म 1 घण्टा पकाउँदा पनि निर्मूल हुँदैन। त्यसैले हामीले खाने खाद्य पदार्थमा ढुसी लाग्न दिनु हुँदैन। ढुसी परेका खाने कुराहरू आफू पनि नखाऊ र जनावरहरूलाई पनि नखुवाऊ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवाद्वारा जनहितमा जारी। मनको यो फुलबारीमा मिठो मिठो बोली छ, विजय छ रेडियो मेरो। विजय एफएम समुदायको आवाज। एकैछिनको व्यापारिक विश्रामपछि फेरि पनि उपस्थित भइसकेका छौँ। तपाईँले भर्खर मात्रै रेडियो सेट खोल्नु भएको छ भने कार्यक्रम दृष्टिकोण सुन्दै हुनुहुन्छ। देशभरमा रहेका 3वटा प्रदेशका 3वटा रेडियो सेटबाट कार्यक्रम दृष्टिकोणलाई हामीले लिएर आउने गर्छौँ र कार्यक्रम दृष्टिकोणमा समसामयिक विषयवस्तुमध्ये एउटा विषयवस्तुलाई उठान गर्ने गर्छौँ र तपाईँहरूका विचार बुझ्ने गर्छौँ। आज पनि हामीले विशेष गरी पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण बढ्न सक्ने भन्दै बालबालिकाहरूमा अझ त्यसको जोखिम बढ्न सक्ने भन्दै संसदीय समितिले विद्यालयहरू बन्द गर्नका लागि सरकारलाई निर्देशन दिएको छ। यो विषयमा तपाईँहरूको धारणा के छ भन्ने सन्दर्भमा रहेर तपाईँहरूका विचार बुझिरहेका छौँ। तपाईँ पनि आउन सक्नुहुनेछ 078501406 यो बाटो खुला गरेका छौँ। फेसबुकमा अडियो लाइभ गरिरहेका छौँ। त्यहाँनिर धेरैजना साथीहरू जोडिनु भएको छ। सरोज सिन्जालीजीले नमस्ते अजयजी, म सरोज सिन्जाली गैँडाकोटारदेखि सुन्दैछु भन्नुभएको छ। र फेसबुक लाइभ क्लियर आएको छैन भन्ने आज धेरै साथीहरूको गुनासो आएको छ। बेन्दुजी यसलाई चाहिँ थोरै मिलाउनका लागि पनि म बेन्दुजीलाई अनुरोध गरेँ। सुमन पराजुलीजीले सुन्दै हुनुहुन्छ, धेरै धन्यवाद छ। सूर्य महर्जनजीले पनि सुन्दै हुनुहुन्छ। दिपेश भाइजीले पनि सुन्दै हुनुहुन्छ। फेसबुकमा आफूलाई दिपेश भाइ नाम लेख्नु भएको छ। दिपेशजीलाई पनि धेरै धन्यवाद छ। लगायतका अन्य साथीहरू पनि जोडिनु भएको छ। र विज्ञापन पछाडिको खण्डमा छौँ। केही साथीहरूका कमेन्ट छन्, ती कमेन्टहरूलाई पनि हामी कार्यक्रममा लेख्नुपर्ने हुन्छ र तपाईँहरूका विचार बुझिरहेका छौँ र तपाईँ आफ्ना विचार प्रत्यक्ष रूपमा राख्न चाहनुहुन्छ भने पनि 078501406 यो बाटो खुल्ला गरेका छौँ, आउन सक्नुहुनेछ। र विशेष गरी संसदीय समितिले बालबालिकाहरूमा कोभिड-19 को जोखिम बढ्न सक्ने भन्दै यो विद्यालयहरू बन्द गर्नका लागि निर्देशन दिएको सन्दर्भमा तपाईँहरूका विचार के छन्, तपाईँहरूका विचार बुझ्ने कोसिस गरेका छौँ र तपाईँहरूका कमेन्ट पनि राख्न सक्नुहुनेछ। तपाईँहरूका कमेन्ट लेख्छु। यति बेला तारादेवी शर्माजीले कमेन्टमा लेख्नुहुन्छ, अब वार्षिक परीक्षा लिएर बन्द गर्दा राम्रो होला भनेर लेख्नु भएको छ। तारादेवी शर्माजीलाई पनि यहाँको कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। र नारायण अग्लेजीले पनि कमेन्ट लेख्नु भएको छ, उहाँको कमेन्टलाई लेखिसकेको छु। र अजय आचार्यजीले कमेन्टमा लेख्नु भएको छ, तर विषम परिस्थितिमा स्कुल बन्द गर्ने जमघट कम गर्ने हो, तर हामी नेपाली हौँ, केही नहुँदासम्म केही हुन्न ढुक्क भएर बसेका छौँ, किनकि हामीसँग एक थान पशुपतिनाथ छन्, उनैले अथवा उनैको कृपाले सब ठिक हुन्छ भन्ने हामीलाई लाग्दैछ भनेर कमेन्ट लेख्नु भएको छ। अजय आचार्यजीलाई पनि यहाँको कमेन्टको लागि धेरै धन्यवाद छ। अन्य साथीहरूका पनि कमेन्ट प्राप्त गरेको छु, लेख्नु भएको छ। अन्य साथीहरू पनि कमेन्टमा साथीहरूका कमेन्ट पनि म विस्तारै लेख्छु र तपाईँहरू पनि कार्यक्रममा आफ्ना विचारहरू राख्न चाहनुहुन्छ भने आउन सक्नुहुनेछ 078501406
यो बाटो खुला गरेका छौँ। एउटा कमेन्ट प्राप्त गरेको छु, लेख्नुहुन्छ हिरामणी चापागाईजीले कमेन्टमा देशी फर्का सम्पूर्ण विद्यालयहरू बन्द नगरेर जिल्लाको जुन पालिकामा कोभिड-19को संक्रमितको संख्या बढी छ त्यही जिल्लाको त्यही पालिकाको विद्यालयहरू मात्र केही समयका लागि बन्द गरी वैकल्पिक विधिको प्रयोग गर्नुपर्छ। आम सर्वसाधारणहरू अझै सचेत रहनुपर्ने र झनै विद्यार्थीहरूलाई सतर्कता र सुरक्षा गराउन सक्ने विषयवस्तुको सूचना वा जानकारी बारम्बार गराउनु पर्ने देखिन्छ भरतपुर चितवनबाट भनेर लेख्नु भएको छ हिरामणी चापागाईजीलाई। यहाँको कमेन्टको लागि पनि धेरै धन्यवाद छ। र अर्को एउटा कमेन्ट पनि प्राप्त गरेको छु, लेख्नु भएको छ सरोज सिन्जालेजीले कमेन्टमा लेख्नुहुन्छ उहाँले वैकल्पिक माध्यमबाट पठन पाठन सुरु गर्न राम्रो कुरा हो। कोरोनाले शिक्षा क्षेत्रमा साह्रै असर पारेको छ। जहाँ बाढी कोरोना व्यापक देखिएको छ त्यहाँ बन्द गर्नुपर्छ। कोरोना नदेखिएको ठाउँमा स्वास्थ्य मापदण्ड अपनाएर मास्क लगाउने, सेनिटाइजर लगाउने र सामाजिक दूरी कायम गरेर पठन पाठन सुरु गर्नुपर्छ। धन्यवाद गैंडाकोट 8 देखि भनेर लेख्नु भएको छ सरोज सेन्जालीजीलाई पनि कमेन्टको लागि धेरै धन्यवाद छ। र यही सन्दर्भमा संसदीय सुनवाई समितिले एउटा निर्देशन दिइसकेपछि आज सीसीएमसीको बैठक बस्दैछ र आम रूपमा धेरै जसो सर्वसाधारणहरूले पनि कोरोनाकोमा यो महामारी फैलिँदै गर्दा गत साल जस्तो गल्ती सरकारले दोहोऱ्याएको थियो त्यो गल्ती सरकारले अहिले नदोहोऱ्याओस् र सरकार अलमलमा नपरोस् र सरकारको अलमलले बालबालिकाहरू थप जोखिममा परेका छन् भन्ने गुनासो पनि धेरै जनाको एउटा गुनासो आइरहेको छ। त्यसकारणले पनि पछिल्लो समय बालबालिकाहरूमाथि खेलवाड हुँदै गर्दा बालबालिकाहरूमा कोभिड-19को जोखिम बढेको तथ्याङ्कले पनि देखाएको छ र यस्तो बेलामा बालबालिकाहरूलाई विद्यालय पठाउने कि नपठाउने भन्ने विषयमा पनि सरकार अलमलिएको छ। यो अलमल चाँडै अन्त्य गर्नुपर्छ र एउटा ठ्याक्क डिसिजन अथवा निर्णय लिएर सरकार अगाडि बढ्नुपर्छ। विद्यालय सञ्चालनबारे कस्तो नीति अवलम्बन छ। शिक्षा मन्त्रालय निजी विद्यालय सञ्चालकहरूको दबावमा परेको देखिन्छ भने स्वास्थ्य मन्त्रालयले चाहिँ कम्तीमा 3 साता विद्यालय बन्द गर्नुपर्ने विषयमा जोड दिएको देखिएको छ र दुई अन्तर मन्त्रालय बीच एउटा समन्वय र कोअर्डिनेसन गरेर अगाडि बढ्नुपर्ने पनि आजको आवश्यकता छ। साथीहरूका कमेन्टलाई प्राप्त गरेको छु। यति बेला कोही पनि आफन्त हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु, उहाँको कमेन्ट उहाँको विचार बुझ्छु। हजुर नमस्कार। कसलाई नमस्कार गर्दैछु मैले? को बोल्दै हुनुहुन्छ, कहाँबाट? आयुष लामी छाने चितवनबाट। कति क्लासमा पढ्नुहुन्छ आयुषजी? तपाईँहरूको विद्यालय बन्द भयो कि भएको छैन? भोलिदेखि विद्यालय बन्द हुन सक्छ भन्ने कुरा आएको छ। कोभिड-19 को कारणले चाहिँ अब विद्यालय नआउने भनेर विद्यालयबाट इन्फर्म गर्नु भएको छ कि कसरी जानकारी पाउनु भयो? भनेपछि तपाईँहरूलाई विद्यालयबाट चाहिँ ठ्याक्कै जानकारी चाहिँ गराउनु भएको छैन है आयुषजी? अनि कार्यक्रम सुन्दै हुनुहुन्छ? अनि के लाग्छ, विद्यालय अहिले बन्द गराउनु उत्तम हुन्छ अथवा होइन, अहिले जोखिम बढेको छैन विद्यालय चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने विचार रहन्छ? के रहन्छ त आयुषजीको विचार चाहिँ? के गर्नु पर्ला? ए भन्नुहुन्छ है? हुन्छ आयुषजी, कार्यक्रममा आउनुभयो, आफ्नो विचार राख्नुभयो, अहिले छुट्यौँ है त आयुषजी। आयुष लामिछाने आउनु भएको थियो चितवनबाट, उहाँको विचार पनि बुझिसकेका छौँ। कार्यक्रमको अन्तिम खण्डतर्फ पनि छौँ। केही साथीहरूका कमेन्ट अझै बाँकी छन्। लेख्नु भएको छ जगन्नाथ खनालजीले कमेन्टमा कोभिड-19 को जोखिम भनी विद्यालय बन्द गरिनु समायोचित होइन। पछिल्लो सरकारी निर्णय भनी सञ्चार मिडियाले दिए अनुसार विद्यालय सञ्चालनको जिम्मा स्थानीय तहलाई अधिकार दिनु सकारात्मक पाटो हो। स्थानीय पालिकाहरूले आफ्नो स्थान र क्षेत्रको कोभिड-19 को अवस्था हेरी विद्यालय सञ्चालनको व्यवस्था मिलाउने कार्य गराउनुलाई नै राम्रो मान्न सकिन्छ भनेर जगन्नाथ खनालजीले कमेन्टमा लेख्नु भएको छ। जगन्नाथजीलाई पनि कमेन्टको लागि धेरै धन्यवाद छ। अर्को एउटा कमेन्ट पनि प्राप्त गरेको छु, त्योभन्दा अगाडि कोही पनि आफन्त हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ अनि त्यसपछि कमेन्टलाई लेखौँला। हजुर नमस्कार। हजुर नमस्कार। कसलाई नमस्कार गर्दैछु मैले? हजुर कसलाई गर्नुभयो होला? भन्नुहोस् त, को बोल्दै हुनुहुन्छ? युवराज खराल। युवराज खराल बोल्दै हुनुहुन्छ?
हजुर। युवराज खराल कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर, चितवनबाट बोल्दै हुनुहुन्छ। कार्यक्रम सुन्दै हुनुहुन्छ? हजुर। अनि आजको विषयवस्तुको बारेमा जानकारी भयो युवराजजीलाई? हजुर, भन्नु न, अलि सुनेन मैले। यो अहिले कोभिड-19 को जोखिम बढ्न सक्ने भन्दै विद्यालयहरू बन्द गर्नुपर्ने भनेर एउटा संसदीय समितिले निर्देशन दिएको छ। यो विषयमा चाहिँ तपाईँको विचार चाहिँ के रहन्छ? विद्यालय बन्द गर्नु अहिले उत्तम विकल्प छ अथवा छैन? के रहन्छ यहाँको विचार चाहिँ? अहिले विद्यालय बन्द गर्नु उचित छैन, किनभने बन्द गर्यो भने पहिलाको वर्ष जस्तै एससी तथा प्लस टू पढ्ने विद्यार्थीहरूले आफूले ज्ञान आर्जन गरे पनि ज्ञान इक्जाम दिन सक्ने छैनन्। अनि जस्तै सेनिटाइजर मास्क लगाएर इक्जाम परीक्षा गऱ्यो भने अनि पढाइ गऱ्यो भने अथवा एउटा दिनमा 2 जना राखेर पढाइ गरायो भने एकदम उचित हुनेछ भन्छ। यही भन्नुहुन्छ है? हजुर। हुन्छ, धेरै धन्यवाद शिवराजजी, कार्यक्रममा आउनुभयो, आफ्नो दृष्टिकोण राख्नुभयो। अहिले छुट्यौँ है त। युवराज खराल आउनुभएको थियो चितवनबाट, उहाँको दृष्टिकोण पनि बुझिसकेका छौँ। अब अन्तिम खण्डतर्फ पनि छौँ। साथीहरूका कमेन्टलाई पनि प्राप्त गरेको छु। सुमन पराजुलीजीले कमेन्टमा लेख्नु भएको छ, लेख्नुहुन्छ दुनियाँ आन्दोलन नारा लगाउँदा केही नहुने, हात मिलाउँदा नफैलेको कोरोना अब फैलिने रहेछ, खोइ कुरा बुझ्न गाह्रो। यदि कोरोनाको जोखिम नै छ भने सुरक्षित मापदण्ड अपनाई सबै कुरा चाल्नुपर्छ भनेर सुमन पराजुलीजीले कमेन्टमा लेख्नु भएको छ। सुमनजीलाई पनि धेरै धन्यवाद छ। लगायतका तपाईँ धेरैजना आफन्तका आज विचार बुझ्यौँ र समग्र रूपमा आजको कार्यक्रम कस्तो लाग्यो तपाईँहरूका थप सल्लाह सुझाव पनि हामीलाई दिँदै गर्नुहोला। तपाईँहरूका थप सल्लाह सुझावलाई अनुसरण गरेर हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र विशेष गरी आज हामीले उठान गरेको विषय यो कोरोना भाइरस संक्रमण फैलिन सक्ने भन्दै विद्यालय बन्द गराउनका लागि एउटा संसदीय समितिले निर्देशन दिइसकेपछि यो विषयमा तपाईँका विचारहरू के रहन्छन् भनेर आज हामीले तपाईँहरूका विचार बुझ्यौँ। र सीसीएमसीको पनि बैठक आज सिंहदरबारमा 2 बजेपछि बस्दैछ। त्यसले सम्भवतः एउटा निर्णय गर्न सक्ला र सरकारले पनि केही निर्णय गर्ला। यो पर्खर हेरेको अवस्थामा छ र जहाँ जस्तो अवस्थामा रहे पनि सरकारले जस्तो निर्णय गरे पनि सरकारले गरेको निर्णयलाई हामीले एउटा आम नागरिकको तर्फबाट पालना गर्नुपर्छ। र स्वास्थ्यका मापदण्डहरू तपाईँ हामी सबैजनाले जहाँ जसरी बसिरहेका छौँ त्यहाँनिर स्वास्थ्यका मापदण्डहरू पालना गरौँ। विश्व स्वास्थ्य सङ्गठन, स्वास्थ्य मन्त्रालय लगायतका स्वास्थ्यसँग सम्बन्धित निकायहरूले दिएका एउटा निर्देशनहरूलाई पालना गरौँ। व्यक्तिगत रूपमा सामाजिक दूरीहरू कायम गरौँ, मास्क लगाउँ, सेनिटाइजर प्रयोग गरौँ। गत वर्ष हामीले यो बेला जे कुराहरू भनेका थियौँ, कार्यक्रम सञ्चालन गर्दै गर्दा रेडियोबाट हामीले जे कुराहरू भनेका थियौँ र तपाईँहरू पनि घरमा बस्दै गर्दा जे कुराहरूलाई पालना गर्नुभएको थियो, ती सबै कुराहरू फेरि एकपटक पालना गर्नुपर्ने हुनसक्ने जस्तो देखिएको छ। त्यसकारणले कोरोनासँग डराउने होइन, हामी सचेत बनौँ र यसलाई फैलन नदिनका लागि, आफूतर्फ आउन नदिनका लागि व्यक्तिगत सुरक्षाका उपायहरू अपनाएर हामी सचेत रहेर अगाडि बढौँ। पक्कै पनि कोरोना भाइरसलाई हामीले परास्त गर्न सक्छौँ। यो आग्रह, यो अनुरोधसँगै कार्यक्रम दृष्टिकोणमा आफ्नो ठाउँबाट प्रत्यक्ष रूपमा साथ दिनुहुने सबैजनालाई धेरै धन्यवाद छ। कार्यक्रममा आज हामीले द व्हाइट माउन्टेन स्कुलका फाउन्डर प्रिन्सिपल तिलक शर्मा पौडेल सरसँग रहेर पनि कुराकानी गऱ्यौँ। कार्यक्रममा फोन गरेर आफ्नो विचार राख्नुहुने साथीहरूलाई पनि धेरै धन्यवाद छ। कमेन्ट गर्नुहुने साथीहरूलाई पनि धेरै धन्यवाद छ। र यतिन्जेल प्राविधिक कक्षामा रहेर साथ दिनुहुने 3वटै रेडियो सेटका 3 जना प्राविधिक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै आभार व्यक्त गर्दै अजय पौडेल अर्को हप्ता नयाँ श्रृङ्खलाका साथमा उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। तपाईँको साता शुभ रहोस्। नमस्कार। विजय FM 101.6। दाइ नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। अनि घर त चिटिक्क बनाउनु भएछ त। यसो भनौँ। अनि दाइ यति राम्रो विद्युतको सामान र यस्तो राम्रो वायरिङ फिनिसिङ कसले गरिदियो? यहीँ नजिकै छ नि, पवन इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिक वर्कसप, त्यहीँबाट गराएको। ए गजबको काम गर्दा रहेछन् त। हजुर, हामी कहाँ विद्युतीय सामग्री, इलेक्ट्रोनिक्स, हाउस वायरिङ, मोटर रिवाइडिङ, इन्भर्टर